अब यो तत्काल समस्या सो प्रतिबिम्बात्मक अनुसन्धान हो। यो कम लगानी र छोटो समयमा शिक्षण सिकाइ सुधार ल्याउन सकिने हो। सहकार्यमा नवीनतम सिप अभिवृद्धि उपचार शिक्षकको मार्ग पहिचान र सहयोग पुर्याउँछ यसले भनेर हामीले शिक्षकलाई सृजनशील क्रियाशील र सृजनशील सुल भन्छ। यहाँ यो मैले थोरै एडिट गर्ने बाँकी छ, अलिकति गल्ती छ यहाँ, मैले यसलाई आज गराउँछु। आधारभूत अनुसन्धान र कार्यमूलक अनुसन्धान बीच भिन्नता छुट्याउनुहोस् भनेको छ यहाँ। ल आधारभूत अनुसन्धान र कार्यमूलक अनुसन्धान बीच भिन्नता यो छ। यो सामान्य यो शिक्षक के अरे भिन्नता भन्ने आउँदैन। सो प्रतिबिम्बित भनेको आफ्ना कुरा आफैले देख्न सकिने हो। आफूले गरेको कुराको नतिजा आफैले प्राप्त गर्न सकिनेलाई सुप्रतिबिम्बन भनिन्छ है। यसमा कार्यमूलक अनुसन्धानको यहाँ एउटा मैले विद्यालयमा विद्यार्थीको अनियमितता सम्बन्धी गर्दैछु शीर्षक। है अनुसन्धानकर्ताको नाम लेख्नुपर्छ तपाईहरुले, अनि पृष्ठभूमि थोरै के छ त्यो लेख्नु पर्यो। समस्याको कथनहरु लेख्ने, उद्देश्य लेख्ने, समस्याका कारण लेख्ने, समस्या समाधानको उपाय लेख्ने, समस्या समाधानको उपयोगिता प्राथमिकरण लेख्ने, कार्यमूलक अनुसन्धानको चक्र योजना कार्यान्वयन अवलोकन र प्रतिबिम्बन लेख्ने, अनि निष्कर्ष लेख्ने कुराहरु हामी जान्नु पर्यो। कार्यमूलक अनुसन्धान र शिक्षण सिकाइ एक बलियो अस्त्र भए तापनि नेपालको सन्दर्भमा यसको प्रयोग कमै मात्र भएको पाइन्छ। यसको प्रयोगलाई प्रभावकारी गर्न सक्ने उपायहरु लेख्नुहोस् भन्ने कुराहरु यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो प्रभावकारी नहुनका कारणहरु के छन्, प्रभावकारी बनाउनेका उपायहरु के छन्, यो पनि हेर्नु होला, राम्रोसँग हेर्नु। यो कार्यमूलक अनुसन्धानको एउटा नमुना पनि मैले तपाईहरुलाई देखाइदिएको छु। यहाँ कार्यमूलक अनुसन्धानको एउटा नमुना पनि छ। कार्यमूलक अनुसन्धानको एउटा नमुना यहाँ मैले दिएको छु। तपाईले यो हेर्नु है, मैले यो आज राखिदिन्छु तपाईहरुलाई। आज मैले जसरी पनि राखिदिन्छु। आज म स्कुल जान्न, यो 4 5 6 जसरी पनि बनाएर हाल्दिनु पर्यो है। हुन्छ विगत स्कुल जान्न 4 5 आज सिद्धाएर हाल्दिनु पर्यो। अब यो सम्भावित यो एकपटक सर हेर्नु होला तपाईले। यो शिक्षकको पेशागत आचरण र यो मूल्य मान्यता हो। यो मूल्य मान्यता के छन् भन्ने कुराहरु मैले यहाँ देखाइरहेको छु। यी कुराहरु तपाईले युनिट 4 मा यो कुरा देखिएको छ। 5 को छ यहाँ छैन? 5 विकल्प 5 छ कि छैन? म देखाउँदै छु, यसलाई मैले आज हाल्दिन्छु है। एकैछिन आतिनुहोस् है, एकैछिन धैर्य गर्न नि सिक्नु के थोरै। सबको त 8 9 वटा क्वेशन हुन्छ, 8 वटा क्वेशन फर्कियो है। जरामै आउट नै गर्छ। एकैछिन वेट गर्नुस् है। यता हेर्नुस् है त। अब मैले युनिट 5 को सञ्चार तथा सहकार्य छ। प्रभावकारी सिकाइलाई सञ्चार भनेको सूचना आदान प्रदान हो। सूचना भित्र के हुनुपर्छ भन्ने कुरा छ। नकेर्नु त कृपया। 5 नम्बरको अघिको 5 नम्बरको अघिको 5 नम्बरको आयो है।
कार्यमूलक अनुसन्धान शिक्षण सिकाइको एउटा बलियो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, ठिक भन्नुभयो। कार्यमूलक अनुसन्धान शिक्षण सिकाइको एक बलियो अस्त्र भए तापनि नेपालको सन्दर्भमा यसको प्रयोग कमै मात्र भएको पाइन्छ। यसको प्रयोगलाई प्रभावकारी बनाउन गर्न सक्ने उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। सुन्नुहोस्, कार्यमूलक अनुसन्धान शिक्षण सिकाइको एक बलियो अस्त्र भए तापनि नेपालको सन्दर्भमा यसको प्रयोग कम मात्र भएको पाइन्छ। यसको प्रयोगलाई प्रभावकारी बनाउन विभिन्न महत्त्वपूर्ण प्रयासहरू अपनाउनु पर्नेछ। कार्यमूलक अनुसन्धान शिक्षण सिकाइको बलियो अङ्ग हो। काम गर्दै, अनुभव गर्दै कार्यशैलीमा सुधार ल्याउने, समस्या समाधान गर्ने रणनीतिक कार्य प्रणाली कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धान नेपालको सन्दर्भमा कमै स्थानमा प्रयोग हुँदै आएको छ। यसको प्रयोगलाई प्रभावकारी बनाउन निम्नलिखित प्रयासहरू अपनाउन सकिन्छ भनेर भन्न सकियो। अब प्रभावकारी नहुनका कारणहरू के रहेछन्? एउटा, कार्यमूलक अनुसन्धान प्रभावकारिताको शिक्षक र प्रभावमा ज्ञान नहुनु, तालिम र प्रशिक्षणको अभाव हुनु, कार्यमूलक अनुसन्धानलाई कार्यबोझको रूपमा लिनु, सहकार्य गर्ने पद्धतिको विकास नहुनु, फितलो अनुगमन र सुपरिवेक्षण हुनु, नवीनतम प्रविधिको ज्ञान र सिपमा कमी हुनु। अब यसलाई प्रभावकारी बनाउनका लागि के गर्नुपर्छ भनेको समस्या समाधानमा आधारित शिक्षण गर्नु पर्यो। शिक्षा होइन शिक्षण। स्रोत साधनको पर्याप्त उपलब्ध हुनु पर्यो। तालिम र प्रशिक्षणको प्रदान हुनु पर्यो। अनुसन्धान र व्यवहारिक ज्ञानमा आधारित शिक्षण हुनु पर्यो। प्रभावकारी सुपरिवेक्षण र अनुगमन हुनु पर्यो। नवीनतम प्रविधिको प्रयोगमा जोड दिनु पर्यो। कार्यमूलक अनुसन्धानले ल्याएको सकारात्मक नतिजाको के हुनु पर्यो? विश्लेषण गर्नु पर्यो भन्नु पर्यो। आवश्यक शिक्षक तालिम र प्रशिक्षण प्रदान गर्नु पर्यो हो। अनुसन्धान र व्यवहार आधारित शिक्षण गर्नु पर्यो। नवीनतम यी कुराहरू, यी समस्या र समाधान यहाँ भएपछि त सकिहालिन्छ नि लेख्न, हैन? कार्यमूलक अनुसन्धान भनेको के हो भन्ने कुरा अगाडि नै छ। यसको गर्दै सिक्दै गर्दै जाने एउटा अनुसन्धान हो। माथि उल्लेखित प्रयासहरूलाई आत्मसात गर्दै शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गर्दै अगाडि बढ्ने हो भने नेपालको सन्दर्भमा पनि यसको प्रयोगलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने दृढ विश्वास छ भनेर हामीले यसरी लेख्नु पर्यो। प्रिन्ट मिस्टेक धेरै नै छ। एकपटक राम्रै हेर्नु पर्ने छ। मैले हिजो अझै राम्रो हेरेँ, राम्रै प्रिन्ट मिस्टेक छ। 5 को कहाँनिर छ? ल यसलाई एकपटक फेरि हामीले तपाईहरु उसमा हेरेपछि सक्नुहुन्छ। यो 5 को अलि विस्तृत बनाइदिन्छु मैले एन्सर आज। अब सूचना तथा सञ्चारका कुराहरू, यहाँ सञ्चारका माध्यमहरू, अब यसको सूचना शिक्षण सिकाइ प्रक्रियामा सञ्चारको अवधारणा प्रस्तुत गर्दै यसको महत्त्व लेख्नुहोस् भने मैले यहाँ दिएको छु हो। बदलिँदो विश्व परिवेशमा सञ्चारलाई सिकाइको प्रमुख माध्यम बनाए तापनि नेपालको सन्दर्भमा सञ्चारका माध्यमले सोचे अनुरूप शिक्षणमा प्रयोग नहुनुका कारणहरू, यस्ता क्वेशनहरू आउँछन् क्या, रचनात्मक क्वेशन, विशेषता शिष्यता आउँदैन। अहिले देखाउँदैछु मैले मोडल क्वेशन पनि। अब विद्यार्थी अभिभावक सहकार्यका चुनौतीहरू उल्लेख गर्नुहोस्। के चुनौती छन् पनि मैले यहाँ लेखिदिएको छु हो। खोज सहकारी सञ्चार शिक्षण सिकाइको एउटा अभिन्न अङ्ग भए तापनि यसलाई प्रयोगमा कमी लागेको भन्छ। यसको प्रयोगलाई बढाइराख्न कस्ता तरिकाहरू अपनाउनु पर्छ भन्ने कुराहरू हामीले जान्नु पर्यो। अब शिक्षण सिकाइ क्रियाकलापमा अभिन्न मूल्याङ्कनलाई प्रभावकारी बनाउनका लागि कस्ता किसिमका उपायहरू, यो प्रश्नको किसिम, बन्द प्रश्न, सीमित प्रश्न, विस्तृत प्रश्न, खुला प्रश्न गर्नु पर्यो। प्रश्न किन गर्ने? उत्तर पत्ता लगाउन गर्ने, विषयवस्तुको प्राप्तिका लागि, कमी कमजोरी थाहा पाउनका लागि, ध्यानकर्षण गर्न, पुनरावलोकन गर्न, छलफल र अन्तर्क्रिया अगाडि बढाउन, शिक्षक र विद्यार्थी दूरी घटाउन, प्रश्न गर्ने सिप उद्देश्यमूलक हुनु पर्यो, सान्दर्भिक हुनु पर्यो हो। मिठो र के बोल्नु पर्यो? मिठो र स्पष्ट बोल्ने, सामूहिक प्रश्न गर्ने, स्वाभाविक प्रश्न गर्ने, हावभावको प्रश्न गर्ने, शुद्ध गर्ने, दोहोरो अर्थ नलाग्ने प्रश्न गर्ने भन्नु पर्यो। प्रश्न गर्ने तरिकाहरूको बारेमा नि एप्पल हो, आस्क क्वेशन, पज फर अ व्हाइल, पिक वन स्टुडेन्ट फर एन्सर एट वन टाइम, लिसन, इभ्यालुएसन भन्ने हेऱ्यो। शिक्षण सिकाइमा पृष्ठपोषण परिभाषित गरी सिकाइलाई यसको प्रयोजनको सूची तयार पार्नुहोस्। यो पनि महत्त्वपूर्ण क्वेशन हो। यो पहिला पनि आएको, यहाँभन्दा अगाडि पनि। तालिमको कुराहरू पनि हामीले भन्यौँ। शिक्षण सिकाइ प्रक्रियामा परामर्शको भूमिकाको कुरा पनि मैले यहाँ लेखेको छु। शिक्षक पेशागत समूह बीचको आपसी सहयोगी सान्दर्भिकता उल्लेख गर्दै आपसी सहयोग बढाउने उपायहरू पनि मैले लेखेको छु। शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन विद्यालय व्यवस्थापन समितिको भूमिकालाई पनि हामीले यहाँ स्पष्ट पारेका छौँ हैन। विद्यार्थीको सिकाइ प्रवर्धन गर्ने तरिका उल्लेख गर्दै शिक्षकले विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्दा ध्यान दिनुपर्ने कुराहरू पनि मैले यहाँ उल्लेख गरेको छु। र समावेशी शिक्षाको परिभाषा दिई समय मान्यताको बुदागत रूपमा प्रस्तुत गर्नुहोस् भने मैले यहाँ लेखेको छु। यी कुराहरू मैले यहाँ लेखेको छु। अब तपाईहरुलाई मैले क्वेशन देखाउँछु।
क्वेसन एकदमै रचनात्मक क्वेसन आउँछ नि यहाँ हेर्नु होला पहिला। अब आज म क्वेसनको सल्भ गर्नतिर गइरहेको छु, बोर्डमै सल्भ गर्छु। बोर्ड भएन भनेर रिसाइसक्नुभयो यहाँ, कसले कोर्नु भयो? यहाँ स्लाइड देख्नु भएको छ? स्लाइड देख्नु भएको छ तपाईहरुले? पीडीएफ मा आउँछ तपाईहरुको, सबै पीडीएफ मा आउँछ है, नआत्तिनुस्। सबै पीडीएफ फाइलमा आउँछ। मैले आज जसै हाल्दिन्छु। मैले आज थोरै त्यहाँ अलिकति शुद्धिकरण गरेर आज राखिदिन्छु है। देख्नु भएको छ त्यहाँ? हेर्नु त, देख्नु भयो हैन? यो उ हेरेको देखिएको छ, हेर्नु त। देखिएको छ सर। ल एक दुई जनालाई कोहोस्ट म एक दुई जनालाई कोहोस्ट दिन्छु। कसले मेरो नम्बरबाट आइरहेको? ल एकैछिन है। भारती खड्काजीले के भन्दै हुनुहुन्छ? भारती खड्काजी भन्नु त के भन्दै हुनुहुन्छ? म यहाँ पहिला प्रश्न देखाउँदैछु योभन्दा अगाडिको, अब मैले प्रश्न सल्भ गर्दैछु। भारती खड्काजी किन हो हात उठाउनु भएको? ल भन्नुस् भन्नुस्। केही कुरा छैन नि, त्यो ह्यान्ड रेज नगर्नुस्, ह्यान्ड डाउन गर्नुस् है। भारती खड्का हजुर सुने हैन के? साउन्ड हामीले सुनिएन। हेलो हजुर हेलो हजुर हजुर हेलो, भन्नुस् न, भन्नुस्। यो हाम्रो माविको छुट्टै हुन्छ सर फेरि यो पेशागत क्लास? हुन्छ भनिरहेछौँ त, हामीले सूचना त्यही दिइरहेछौँ। ल ल हुन्छ सर, यही सोध्नु। त्यो जानकारी भइरहेछ। यो सरिता गुरुङजीले के भन्नुभयो? मैले यहाँ पहिला क्वेसन देखाउँदैछु, तपाईँलाई बोल्न परिहाल्छ। फेरि हामी नेपालीको बानी, नबोली मुख एकपटक नउदाइकन हुँदै हुँदैन। र सरिता गुरुङजी के भन्नुहुन्छ? सरिता गुरुङजी हजुर, गुड मर्निङ सर। गुड मर्निङ। म चाहिँ निमाविको नि प्राविको नि दिने भनेको, अनि टाइम एउटै हुन्छ कि फरक फरक हुन्छ सर? मिल्छ कि मिल्दैन? एक दिन निमाविको, अर्को दिन प्राविको हुन्छ। दिन मिल्यो कि मिलेन? अघिल्लो दिन निमावि अथवा प्रावि, पछिल्लो दिन पढ्नलाई के सर? ए पढ्नलाई मिल्छ, मिल्छ, समय मिल्छ। निमावि र प्राविको समय मिल्छ है। मिलाइदिनु पर्यो सर, मिलाएर पढाइदिनु। दुईवटाकै दिने हो। इङ्ग्लिसको हो कि मनी सर? ए हस् हस्। अनि लाइसेन्स कहिले खुल्ने थाहा छैन है सर? लाइसेन्स तपाईँको माघमा खुल्छ, ढुक्क हुनुहोस्। माघमा। अनि अहिले पढे त झन् बिर्सिन्छ होला सर। फर्म खुलेपछि पढ्नु पाएन? मार्चसम्मै क्लास हुन्छ, लगातार क्लास हुन्छ, नबिर्सिने तरिकाले। अनि फर्म खुलेपछि 3-4 महिनापछि हुन्छ होइन सर एक्जाम? फर्म खुलेको 1 महिनापछि हुन्छ एक्जाम, 4 महिना होइन। हो, 1 महिनामै हो र? 1 महिनापछि हुन्छ फर्म खुलेको। ए हुन्छ सर। तपाईहरु एक्जाम नभइन्जेलसम्म पढिरहन पाउनुहुन्छ, त्यहाँभन्दा ढुक्क के भयो? ए हुन्छ सर। अनि कन्टिन्यू अब पर्सिबाट आइतबार पढ्ने हो सर? क्लास त भइरहेछ नि, सधैँ कन्टिन्यू भयो नि। ल अब यसलाई हेर्नुहोस् त, तपाईले केही छ भने तपाईको क्वेशनहरु अब उसमा सोध्नुहोस् मलाई व्यक्तिगत रूपमा है। 98 560 6649। ल अब हेर्नु क्वेशन कस्ता आउने रहेछन् हेर्नु त। मैले कसरी लेखाएको छु, तपाईहरुले कसरी पढ्नु भएको छ, क्वेशन कसरी आउँछन् हेर्नुहोस् है। ल हेर्नुहोस् है त, म पहिला प्राइमरीको देखाउँछु, पछि सेकेन्डरीको देखाउँछु है तपाईहरुलाई। अब तपाईले कुनै एक आधारभूत विद्यालयमा दण्डरहित शिक्षणका लागि अपनाउने कुनै 5 वटा तरिकाहरु उल्लेख गर्नुहोस्। हिजो मैले दण्डरहित शिक्षण भनेको के हो,
दण्डरहित शिक्षण गर्दा अपनाउने 5 वटा उपाय भनेर हिजो लेखाएको हो कि होइन हो साथीहरू बिर्सिनु भयो होला हिजो पढिन्जेल मात्रै सम्झिनु भयो तपाईले दण्डरहित शिक्षण हिजो पढेको हो कि होइन हो सर हो हो तपाईँ हिजो पढिन्जेलसम्म सम्झिनु भएको थियो आज बिर्सिनु भयो होला यो सरिता गुरुङजीबाटै हल्ला भइरहेछ है अनम्युट गर्नु है तपाईँले ल अब अर्को यता हेर्नुहोस् सिकाइमा क्वेसन कहिल्यै पनि के आउँदैन सिधै विशेषता लेख्नुहोस् यो भनेको के हो भन्ने आउँदैन क्या के अरे सिधै ल हेर्नुहोस् सिकाइमा पृष्ठपोषण भनेको के हो यो मैले लेखाएको छु पृष्ठपोषण भनेको के हो पृष्ठपोषण भनेको के हो भने विद्यार्थीहरूले शिक्षण सिकाइ क्रियाकलापमा यदि कुनै पनि कमी कमजोरीहरू देखियो भने ती कमी कमजोरीहरू सुधारका लागि गरिनेलाई के भनिन्छ पृष्ठपोषण प्रभावकारी सिकाइका लागि पृष्ठपोषण गर्ने कुनै 2 वटा उपायहरू प्रस्तुत गर्नुहोस् पृष्ठपोषण कसरी प्रदान गर्ने त हो विद्यार्थीहरूको कमी कमजोरीहरू पत्ता लगाई तिनीहरूलाई सुधार गर्नका लागि पृष्ठपोषण गर्ने 2टा उपाय लेख्नुहोस् भन्न खोजेको कसरी दिने त पृष्ठपोषण हो विद्यार्थीहरूसँग प्रत्यक्ष संलग्न गराएर परामर्शद्वारा दिन सकिन्छ व्यक्तिगत परामर्श हो अथवा पुरस्कारको के गरेर व्यवस्थापन गरेर हैन पृष्ठपोषण दिन सकिन्छ पृष्ठपोषण दिनका लागि निरन्तर मूल्याङ्कन गर्ने निरन्तर मूल्याङ्कन पश्चात उनीहरूमा भएका कमी कमजोरीहरू देखाई सुधारात्मक शिक्षण गरेर पृष्ठपोषण दिने भन्ने कुराहरू भन्नुपर्छ शिक्षकका गुणले विद्यार्थीमा पर्न सक्ने प्रभावको चित्रण गर्दै एक असल शिक्षकका कुनै 2 वटा सामाजिक गुणहरू प्रस्तुत गर्नुहोस् भनेको छ 2 वटा सामाजिक गुणहरू के भयो मिलनसार सहयोगी एउटा सामाजिक गुण भयो अर्को सामाजिक गुण आदर्शवान नैतिकवान चरित्रवान अर्को गुणहरू भयो अब विद्यार्थीमा शिक्षक कसरी प्रभाव परिहाल्छ शिक्षकले जस्तो किसिमको व्यवहार गरेको छ विद्यार्थीले पनि त्यस्तै किसिमका व्यवहारहरू गर्छन् त्यसले गर्दा असर परिहाल्छ ल अर्को प्रयत्न र भुल सिकाइ सिद्धान्तको कुनै 2 वटा शैक्षणिक उपयोगिताहरू सहित उदाहरण सहित लेख्नुहोस् भनेको छ हो अब प्रयत्न र भुलले केलाई अभ्यासलाई विश्वास गर्छ जति धेरै अभ्यास गरियो त्यति धेरै कमजोरी हुँदै जान्छन् भनेर एउटा उदाहरण दिने हैन अनि पुरस्कारको भूमिका दण्डको भूमिकालाई महत्त्वपूर्ण ठाउँमा राख्ने ती उपयोगिताहरू तिनै हुन् जीवन पर्यन्त सिकाइको उचित व्यवस्थापनका लागि तपाईले आफ्नो समुदायमा गर्न सक्ने कुनै 5 वटा कार्यहरू उल्लेख गर्नुहोस् हो जीवन पर्यन्त सिकाइका लागि तपाईले आफ्नो समुदायमा के गर्नुहुन्छ त्यो लेख्नुहोस् अलि हल्ला नगर्नुहोस् है अब अर्को नेपालको संविधानमा व्यवस्था भएको शिक्षा सम्बन्धी कुनै 2 वटा हकको गर्नुहोस् भनेको त्यो एकाइ के अरे हाम्रो धारा 31 मा भएको आधारभूत शिक्षाको पहुँच अथवा आधारभूत शिक्षा निशुल्क र अनिवार्य र निशुल्क माध्यमिक निशुल्क यी 2टाको व्याख्या गर्दा हुन्छ अब कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझिन्छ यो मैले कक्षा कोठा व्यवस्थापनको लेखिदिएकै छु ठ्याक्कै यही अनि कुनै विद्यालयको कक्षा 3 मा नेपाली मातृभाषाका परिवारका 15 जना तामाङ मातृभाषा परिवारका 10 जना र नेहरू 5 जना विद्यार्थी छन् भने राम्रो सिकाइका लागि उक्त कक्षाको प्रभावकारिता व्यवस्थापन गर्ने कुनै तरिकाहरू लेख्नुहोस् भनेको छ भनेपछि क्वेशन कस्ता आउने रहेछन् विशेषता आएनन् कक्षा कोठामा कसरी प्रयोग गर्ने विद्यार्थीलाई कसरी पढाउने हो विवेचना गर्ने प्र्याक्टिकल क्वेशन आउँछन् यसमा तपाईहरुले ख्याल गर्नु पर्यो के मित्रहरू बोर्डमै पढाएन भनेर मात्रै गुनासो गर्नु भएन बोर्डमा आउँछ अब म पहिला देखाउँदै छु ल अब म सेकेन्डरी तिर गएँ अनि त्यसपछि म के गर्छु त्यसपछि तपाईहरुलाई मैले आज बोर्डमा पढा भनेको कारणले बोर्डमै जान्छु बोर्डमा नपढाउँदाखेरि तपाईहरुले फेरि मलाई गुनासो गर्नुहुन्छ कि जस्तो भइसक्यो क्वेशन कस्ता आउँछन् हेर्नुस् स्थानीय सरकार सञ्चालन ऐन 2074 स्थानीय तहलाई प्रदान गरेको शिक्षा सम्बन्धी 5 वटा अधिकारको छोटो विवेचना गर्नुहोस् है 5 वटा अधिकार मैले 23 वटा अधिकार छन् 23 वटा अधिकार मध्ये हामीले कतिवटा अधिकार लेख्नु पर्यो 5 वटा अधिकार लेख्नु पर्यो भनेर जान्नु पर्यो सिकाइलाई प्रभावकारी बनाउन शिक्षकले कक्षा कोठामा के कस्ता प्रेरक प्रयोग गर्नु पर्ला कुनै 5 वटा प्रेरकहरुको चर्चा गर्नुहोस् मोटिभ्सहरु कक्षा प्रभावकारी बनाउन कस्ता प्रेरकहरु प्रयोग गर्ने मोटिभेसनहरु प्रयोग गर्ने पुरस्कारको प्रयोग गर्ने निरन्तर मूल्याङ्कनको प्रयोग गर्ने हो विद्यार्थीहरुलाई शैक्षिक सामग्रीको अधिकतम प्रयोग गरी लर्निङ बाइ डुइङ मेथड गर्ने भन्ने कुराहरु हुन् के 5 वटा मोटिभ्सहरु हुनुभयो कक्षा कोठामा अनि सहयोगात्मक भावना अथवा ग्रुप वर्क गराउने
हो, एकले अर्कालाई सहयोग गर्ने भावना, ग्रुप वर्क, पियर वर्कमा काम लगाउने, यस्ता कुराहरू हामीले जान्नुपर्छ है त। यिनै कुराहरू भनेको यो मैले लेखाउँछु। आवश्यक छ कि छैन सबै क्वेसनको एन्सर लेखाउन आवश्यक छ नि, कि विषयगतै पढ्न हतार भएको छ? मोडल क्वेसनमा लेखी पहिला विषयगत पढौँ न सर अनि पछि। हो, हतारै त्यही हुन्छ क्या तपाईँहरूलाई। केलाई हतार भयो? परीक्षा फागुनमा हुन्छ हो, अथवा माघको अन्तिममा हुन्छ, अहिले विषयगत पढ्न हतार भयो यसको सल्भ नगरिकन। म किन हतार गर्नुभएको कुरो आफै बुझे छैन कि। त्यसमा अलि धेरै हुन्छ नि त, अब्जेक्टिभ क्वेसनहरू आउँछ, यसो लजिक होइन, हुन्छ। यसको समस्या समाधान गरेर त्यसमा गएन भयो नि। यो क्वेसन सक्नुहुन्छ भने त हामीलाई आवश्यकतै परेन झन् सल्भ गर्ने। एकातिर आधी अर्कोतिर झलुङ्गो गर्नु भएन क्या। यो पेशागत सिद्धाएपछि अनि बल्ल अर्कोतिर जाउँ न, अनि त्यसपछि बल्ल सहिलो हुन्छ। तपाईँलाई असाध्यै हतार हुन्छ, पढेको कुरा राम्रोसँग टुङ्ग्याउन नसक्ने, सबै पढ्न खोज्ने, त्यसरी त पास हुँदैन एक्जाममा। आफूले पढेको कुरा राम्रोसँग टुङ्ग्याएर, एउटा टुङ्ग्याएर अर्कोमा गएर पढाएर अर्कोले टुङ्ग्याउन सक्यो भने हुन्छ। पढेछ 10वटा कुरा, जानेको छ 2टा कुरा। 10वटा कुरा पढेपछि 10वटै जान्न पर्यो कि। ल अर्को यहाँ अशोकजी हुनुहुन्छ कि हुनुहुन्न? उहाँ अलि व्यवहारिक हुनुहुन्छ। अशोकजी, यो क्वेसनै सल्भ नगरी सिधै विषयगतमा जाउँ त? होइन सर, सबै सिद्धिएर जाने सर एकैचोटि। उहाँले त होइन मलाई हतारै भयो सब्जेक्टिभ पढ्नु भन्नुभएको फेरि साथीले। किन हामीसँग टन्नै समय छ त, त्यो आतिनु पर्ने के छ र? अहिले एक्जाम भइहाल्ने होइन, त्यस्तो आतिन पर्ने केही छँदै छैन नि। समय अझै हामीसँग धेरै नै छ, त्यो भएर एकदम मिहिन तरिकाले, एकदम मजासँग सूक्ष्म तरिकाले जाउँ, राम्रोसँग विषयवस्तु बुझौँ, राम्रो गरौँ, पास हौँ। हाम्रो उद्देश्य नै पास हुने भएपछि किन गर्नु पर्यो र? प्रशस्त समय छ क्या नाथ्यौँ हामी, यी क्वेसनहरू सबै सल्भ गरौँ अनि विषयगतमा जाउँ के। कुरो बुझ्नुभयो नि है? अब देख्नुभयो नि, म क्वेसन चाहिँ नै मैले जसरी लेखाएको छु त्यही प्रकारका क्वेसन आछन्। अशोकजी हेर्नु त, यहाँ मैले क्वेसन जसरी, मैले कहिल्यै पनि त्यो क्वेसन विशेषता लेख्नुहोस् त्यो होइन कि ठ्याक्कै कक्षा कोठामा कसरी प्रयोग गर्नुहोस् भनेर जानियो कि हामी है। एकदमै यस्तै खाले क्वेसनहरू आउँछन् सर। त्यस्तो थ्योरिटिकल कुरा भन्दा पनि व्यवहारिक कसरी कुनै पनि कुराहरू डिल गर्ने भन्नेको त्यस्तो खालको कुराहरू चाहिँ अलिकति समाधानमूलक तरिकाको क्वेसनहरू आउँछन्। एकदमै त्यो हामीले भने जस्तो त्यो विशेषता लेख्ने, गुरु लेख्ने, त्यो परिभाषा लेख्ने छोटो त्यस्तो खालको उहरू चाहिँ त्यस्तो क्वेसनहरू चाहिँ प्रायः जसो आउँदैन फेरि एक्जाममा। कमै आउँछन्। यो कुराहरू भन्नु पर्यो। मेरा क्वेसनहरू सृजनशीलै छन् है। कक्षा कोठामा र शिक्षक विद्यार्थीसँगको अन्तर्क्रियात्मक ढङ्गका क्वेसनहरू मैले लेखाएको छु, किनकि राम्रो अध्ययन गरिरहेको छु कि मैले क्वेसन, होइन र? हजुर सर, यो अनि यो पछिल्लोचोटि 4 युनिट र 5 क्वेसन जुन आज देखाउनु भयो, यिनी क्वेसनहरू पनि एकदमै रचनात्मक लाग्यो अझै बढी सर। होइन, रचनात्मक छन् क्वेसनहरू, रचनात्मकै आउँछन्। हेर्नु न, यहाँभन्दा अगाडिको क्वेसन हेर्नु त। सुन्नुहोस् है त, अब यो बौद्धिक किशोर अवस्थाका, मैले किशोरी अवस्था आउँछ भनेर ठोकुवा गरिरहेको छु है। फेरि पनि मैले बारम्बार यो बाल विकासबाट आयो भने यौवन अवस्था र किशोर अवस्था भन्दा अन्तबाट आउँदैन, ढुक्क हुनुहोस् हो। किशोर अवस्थाका विद्यार्थीको सिकाइमा के कस्ता पक्षहरूले प्रभाव पार्ला, उदाहरण सहित लेख्नुहोस्। केले प्रभाव पार्ला? साथी सङ्गतिले प्रभाव पार्ला हो, सामाजिक मूल्य मान्यताले प्रभाव पार्ला हो कि होइन, समाजमा भएका आर्थिक पक्ष होइन, नैतिक पक्षहरूले प्रभाव पार्ला होइन, अनि उनीहरूको मानसिकताले प्रभाव पार्ला, धर्म संस्कृति परम्पराले प्रभाव पार्ला, यी कुराहरू लेख्नु पर्यो। जस्तै अनि अब अहिले त के न्यू टेक्नोलोजीले असर पार्ने भयो, सामाजिक सञ्जालहरूले किशोर अवस्थाका विद्यार्थीहरू सिकाइमा विद्यार्थीहरूको सिकाइमा के कस्तो पक्षहरूले प्रभाव पार्ला? अहिले त सामाजिक सञ्जालले नै प्रभाव पार्ला, होइन अशोकजी? हो सर, आजभोलि तपाईँको यो अहिले पब्जी छ, पब्जी फ्री फायर यस्ता गेमहरू, त्यसपछि त्यहाँबाट बढी मान्छेहरूको त्यो रचनात्मक काममा अध्ययनशील हुनुभन्दा पनि त्यो अनावश्यक कुराहरूमा बढी समय बिताइरहेको अवस्था छ सर। यी कुराहरूमा मैले सबै क्वेसन लेखाउँछु। कसले त विषयगत पढ्न पाए हुन्थ्यो भन्नुभएको एकपटक हजुरलाई मैले के अनुरोध गरेँ भने, हामीसँग प्रशस्त समय छ, यी क्वेसनहरू कसरी सल्भ गर्ने भन्ने म लेखाइदिन्छु सबै बोर्डमै है। बोर्डमा लेखाएर क्वेसनको समाधान गरेर अनि अगाडि बढौँ है त, हुन्छ अशोकजी? हुन्छ सर, एकदमै यो मिहिन तरिकाले जाउँ, सूक्ष्म तरिकाले जाउँ, राम्रो त्यही हो सर। त्यो पढ्ने कुरा छँदैछ, आउने समय अझै एक्जाम आउन धेरै नै समय छ, अझै उनै खुल्या छैन, त्यो भएर आतिनु पर्ने त्यस्तो उ छैन। मोडल क्वेसनै सल्भ गरेर जान्छु म है।
अब यता हेर्नु है त तपाईँ अर्को बौद्धिक सिकाइ क्षमता फरक रहेका विद्यार्थीहरूको पहिचान गर्ने सरल तरिका। बौद्धिक र सिकाइ क्षमता फरक रहेका भनेको कुनै असाध्यै जान्ने हुन्छन् कसै नजान्ने हुन्छन्, तिनीहरूलाई कसरी उनीहरूको पहिचान गर्ने हो तरिका लेख्नुहोस् र सो भिन्नतालाई सम्बोधन गर्ने कुनै 5 वटा व्यवहारिक वैयक्तिक भिन्नतालाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरू मैले वैयक्तिक भिन्नता भन्ने टर्म प्रयोग गरिरहेको छु नि, त्यसलाई कसरी सम्बोधन गर्ने तरिकाहरू लेख्नुहोस् भनेको छ। अनि विद्यालय तहमा शैक्षिक मार्गदर्शन र परामर्शन किन जरुरी ठान्नुहुन्छ? बल्ल यो भनेको बल्ल महत्त्व भयो हो, यो 2 नम्बरको आयो जम्मा महत्त्व। त्यस्तो मार्गदर्शन परामर्शन कसरी प्रभावकारी बनाउन सकिएला त, कसरी प्रभावकारी बनाउने त्यो कुरा लेख्नु पर्यो कक्षा कोठामा है त। परियोजना र समस्यामा आधारित सिकाइका रणनीति बीच रहेको भिन्नता उल्लेख गर्दै कुन रणनीतिलाई कस्तो अवस्थामा प्रयोग गर्न उपयुक्त हुन्छ चर्चा गर्नुहोस् है त। एउटा समस्या समाधान सिकाइ, अर्को परियोजना कार्यबीच के भिन्नता छ, कुन अवस्थामा कुन प्रयोग गर्ने भन्ने कुराहरू जान्नु पर्यो। ल हेर्नु त कस्तो सृजनशील क्वेसन छन्, हेर्नु त तपाईहरु सिधै पढ्नुहुन्छ। मेरा क्वेसनहरू प्राय सृजनशील छन्, हेर्नुहोस् हो। मैले के भनेर लेखेको छु, संविधानका के अरे शिक्षाको मौलिक हक कार्यान्वयनमा शिक्षकले कस्तो भूमिका निर्वाह गर्न सक्दछ उल्लेख गर्नुहोस् भन्ने क्वेसन छन्। हेर्नु मेरा क्वेसन है। स्थानीय सरकार सञ्चालन ऐनलाई प्रभावकारी बनाउन शिक्षकले कस्तो भूमिका निर्वाह गर्न सक्छ भन्ने किसिमका क्वेसनहरू महत्त्वपूर्ण हुन्छन्। बुझ्नुभयो नि? ल अनि शिक्षा प्राप्त गर्नु प्रत्येक बालबालिकाको जन्मसिद्ध अधिकार हो भने उनीहरूलाई गुणस्तरीय शिक्षा दिन राज्यको दायित्व हो। शिक्षा सम्बन्धी यस विश्वव्यापी मान्यतालाई नेपालको सन्दर्भमा विवेचना गर्नुहोस् भनेर हामीले यसलाई विवेचनात्मक एन्सर लेख्नु पर्यो। र तपाईहरुले क्वेसन देखिसके बित्तिकै तपाईहरुलाई महसुस भयो होला कहिले पनि क्वेसन के आउँदैनन्, क्वेसन चाहिने तपाईले भने जस्तो सिधा क्वेसन आउँदैनन्, अलिकति प्राक्टिकल बेस्ड क्वेसन आउँछन्। त्यही प्राक्टिकल बेस्ड क्वेसनमा आधारित भएर लेख्नुपर्छ। म आज हेरियो क्वेसन लेखाउँछु है त अशोकजी। क्वेसन नम्बर 1 प्राविको क्वेसन हिजो मैले 1 नम्बरको गरेको छु, आज माविको। तर यो माविलाई मात्रै होला, प्राविलाई काम लाग्दैन होइन, एकदमै प्रावि निमावि मावि सबैको कोर्समा भएको क्वेसन हो यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई प्रदान गरेको शिक्षा सम्बन्धी 5 वटा अधिकारको छोटो विवेचना गर्नुहोस् भन्ने प्रश्नमा आज लेख्छु। हुन्छ सर, बोर्डमै जाउँ। बोर्डमै जाउँ है त। अब म यो प्रश्न लेख्छु तपाईहरुलाई, आज सब हेर्नु होला। बोर्डमा पढाएन भनेर रिसाइसक्नु भएको छ, उहाँको नाम त मैले सम्झिनँ। तपाईहरु आत्ति नै पर्दैन, मैले सकेको जति तपाईहरुलाई कहाँबाट कसरी तपाईहरु पास हुनुहुन्छ त्यो सबै विधि अपनाइदिन्छु है। धैर्य गर्नुस् के। ल म बोर्डमा जान्छु है त। कतिवटा अधिकार छन् ल भन्नु त यसका, भन्नु 23 वटा अधिकार सर। कतिमा दिएको छ त? म लेखाइदिइसकेको छु, हेर्नु त, लेखाएको छु हेर्नु त। खै दफा 17 हो। कतिको जमा हो राम्रोसँग भन्नुहोस् त ल। 17 को ज हो कि यस्तो कि जोड दियो ल। अब म अगाडि बढेँ है त। प्रश्न नम्बर 1 को सल्भ गर्छु। यो दुईटैले काम लाग्छ है, किनकि हामी दुईटैमा पढ्नुपर्छ। मैले यो स्थानीय सरकार सञ्चालन ऐनमा कार्यान्वयनमा शिक्षकको भूमिका कस्तो हुन सक्छ यो पनि आउन सक्छ है अशोकजी, बुझ्नुभयो? हजुर सर। शिक्षकले के भूमिका गर्न सक्छ यसको कार्यान्वयनमा भन्ने क्वेसन नै आउन सक्छ। अथवा स्थानीय सरकार सञ्चालन ऐनमा देखिएका चुनौतीहरू के हुन्, यसको समाधान कसरी गर्ने भन्ने क्वेसन नै आउन सक्छ है।
अघि भन्ने साथीहरूलाई पनि मैले जवाफ दिइरहेको छु बोर्डमै पढाएर ल भयो ओल्ड इज गोल्ड है ओल्ड इज गोल्डको अब हामीले सल्भ गर्दैछौँ तपाईँलाई त्यो क्वेसनहरू पनि मोडल क्वेसनहरू पनि म राखिदिन्छु है तपाईँलाई पिडिएफ फाइलमा मोडल क्वेसन उपलब्ध गराइदिन्छु म आज दिनैभरि घर बसेर 4, 5, 6 तीनटै युनिटको तपाईँलाई पिडिएफ फाइलमा हालिदिन्छु है त आज म स्कुल बिदा लिन्छु यतिको लागि तपाईँहरूको पिडिएफ फाइल मैले आज जसरी नै हालिदिन्छु एप्लिकेसनमा ल म गएँ है त अगाडि प्रश्न नम्बर 1 स्थानीय सरकार सञ्चालन ऐन 2014